हाई गुड मर्निङ टु अल अफ यू। आज हामीले एनटिसी को लेभल 4 को क्वेसनहरू रहेको छ, जम्मा 30 वटा अब्जेक्टिभ क्वेसनहरू। यो टेक्निकल पार्ट सेक्सन ए को यो तपाईको 2080 4 17 गते सोधिएको क्वेसनहरू रहेको छ। यसमा तपाईले पहिलो क्वेसन रहेको छ, फोटोभोल्टाइक इफेक्ट इन सोलर सेल कन्भर्ट सोलर इनर्जी इन्टु ड इनर्जी। अनि अप्सनमा दिएको छ इलेक्ट्रिक, मेकानिकल, केमिकल, अल अफ द एबभ। अब हामीले सोलर सेल, सोलर तपाईहरुको घरमा पनि होला या तपाईहरुले मार्केटहरुमा पनि हेर्नु भएको होला। अब यो सोलर सेलले के गर्छ त, कुन कन्भर्ट गर्छ, सोलर सेलले सोलर इनर्जी प्रोड्युस गर्छ, ठीक छ। र सोलर इनर्जीलाई केमा कन्भर्ट गर्छ भने इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गर्छ, ठीक छ। त्यही भएर यसको राइट आन्सर हुन्छ ए। र ब्याट्रीमा चार्जलाई स्टोर गर्नको लागि हैन, त्यसपछि त्यो कुन इनर्जी हुन्छ त, केमिकल इनर्जी हुन्छ, ठीक छ। ब्याट्रीमा जब स्टोर हुन्छ चार्ज, त्यसलाई हामी भन्छौं केमिकल इनर्जी। र सोलर इनर्जीले कुन इनर्जीमा कन्भर्ट गर्छ, पहिला इलेक्ट्रिक इनर्जीमा, ठीक छ। अर्को प्रश्न छ, व्हाट इज द प्राइमरी फंक्शन अफ एन ओटीडीआर इन ऑप्टिकल फाइबर टेस्टिङ। ओटीडीआर भनेको एउटा मेजरिङ डिभाइस हो र यसले कुनै पनि ऑप्टिकल फाइबरमा कहाँदेखि कहाँसम्म फल्ट रहेको छ त्यो पत्ता लगाउने काम गर्छ, ठीक छ। यसको अप्सनमा रहेको छ मेजरिङ पावर लस इन ऑप्टिकल फाइबर, मेजरिङ बेन्डिङ लस इन ऑप्टिकल फाइबर, मेजरिङ फल्ट लेन्थ इन ऑप्टिकल फाइबर, मेजरिङ नेटवर्क ट्राफिक इन ऑप्टिकल फाइबर। र ओटीडीआर भनेको के हो, मैले अघि पनि भने तपाईको एउटा यस्तो मेजरिङ डिभाइस हो। यसको मतलब हुन्छ ऑप्टिकल टाइम डोमेन रिफ्लेक्टोमिटर। र यो मिटरलाई लगाएर हामीले ऑप्टिकल फाइबरमा कुन कहाँदेखि कहाँसम्म फल्ट छ त्यो पत्ता लगाउँछौं। भनेको मतलब के भयो त, यसको मेजरिङ फल्ट लेन्थ इन ऑप्टिकल फाइबर, ऑप्टिकल फाइबरमा कहाँदेखि कहाँसम्म त्यसको फल्ट रहेको छ, समस्या रहेको छ, त्यो हामीले के गर्छौं त, ओटीडीआर मिटरबाट पत्ता लगाउँछौं, ठीक छ। अर्को प्रश्न छ, व्हाट इज द मेन पर्पज अफ द डायोड टेस्ट फंक्शन इन अ मल्टिमिटर। अब मल्टिमिटरमा डायोड टेस्ट फंक्शनको मेन काम के हो, यसको मेन काम के हो भनेपछि अप्सनमा दिएको छ, टु डिटरमाइन द रेजिस्टेन्स एक्रॉस डायोड, टु डिटरमाइन द क्यापेसिटेन्स अफ डायोड, टु डिटरमाइन फरवर्ड भोल्टेज ड्रप अफ अ डायोड, टु डिटरमाइन रिभर्स भोल्टेज ड्रप अफ अ डायोड। यसको राइट आन्सर के हुन्छ त, टु डिटरमाइन द फरवर्ड भोल्टेज ड्रप अफ अ डायोड। डायोडमा यो जुन फरवर्ड भोल्टेज ड्रप भइरहेको छ, भोल्टेज जुन ड्रप भइरहेको हुन्छ फरवर्ड, त्यो यसले के गर्छ त, हामीले यो टेस्ट मल्टिमिटरबाट गर्दा त्यो डायोड मल्टिमिटरबाट टेस्ट गर्दा त्यो डायोडले के भइरहेको हुन्छ त्यसमा भने फरवर्ड भोल्टेज ड्रप भइरहेको हुन्छ डायोडमा, ठीक छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ सी। अर्को प्रश्न छ, एन ए मिटर इज कनेक्टेड इन विथ द सर्किट। अब ए मिटर जहिले पनि केमा कनेक्टेड गरिएको हुन्छ भने सिरिजमा गरिएको हुन्छ, तपाईहरुले पनि थाहा होला। तपाईको भोल्ट मिटर जहिले पनि केमा कनेक्ट गरिएको हुन्छ भने प्यारलेलमा, सर्किटको लोडको प्यारलेलमा कनेक्ट गरिएको हुन्छ। र ए मिटर जहिले पनि सिरिजमा कनेक्ट गरिएको हुन्छ। किन कनेक्ट गरिएको हुन्छ, किनभने सिरिजमा करेन्ट के हुन्छ, सेम हुन्छ र भोल्टेज डिभिजन हुन्छ, ठीक छ। त्यसैगरी प्यारलेलमा के हुन्छ त, प्यारलेलमा भोल्टेज सेम हुन्छ तर करेन्ट के हुन्छ, डिभिजन हुन्छ। त्यही भएर भोल्ट मिटरलाई प्यारलेलमा र ए मिटरलाई सिरिजमा कनेक्ट गरिएको हुन्छ र यसले के गर्छ त, मेजर पनि एक्युरेटली गर्छ यसरी हामीले कनेक्ट गरियो भने, ठीक छ। अर्को प्रश्न छ, which of the following computer ports is the primarily used for connecting the high speed external hard drive। अब यो तलको जुन तपाईको पोर्टहरु छ, यिनीहरुमा सबैभन्दा फास्टमा कुनले फास्टमा के गर्छ त, डाटालाई ट्रान्सफर गर्न सक्ने पोर्ट कुन हो भने यसको अप्सनमा दिएको छ यूएसबी, इन्टरनेट, VGA र थन्डरबोल्ट। अब यसको राइट आन्सर के हुन्छ त, थन्डरबोल्ट। अब थन्डरबोल्टले डाटालाई कुनै एक्सटर्नल ड्राइभमा हामीले हाल्यो भने डाटालाई फास्टमा यसले के गर्छ त, ट्रान्सफर गर्ने क्यापेसिटी हुन्छ, ठीक छ। अर्को प्रश्न छ, डाटा मुभ्स इन एन्ड आउट अफ द सीपीयू थ्रु इम्बेडेड वायर इज कल्ड। अब तपाईले सीपीयू भनेको सेन्ट्रल प्रोसेसिङ युनिट, जुन कम्प्युटरमा तपाईहरुले हेर्न सक्नुहुन्छ, एउटा डब्बा जस्तो राखिएको हुन्छ, त्यो नै के हो त, सीपीयू हो। पहिला त ठुलो आउँथ्यो, अहिले सानो मर्ज भएर सानो आइरहेको हुन्छ। र त्यो सीपीयूले कुनै पनि डाटालाई हामीले त्यसमा इनपुट गर्नु छ वा आउटपुट गर्नु छ भने त्यसको लागि के को आवश्यकता पर्छ भने तपाईको बसको आवश्यकता पर्छ, ठीक छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ त, बस, ठीक छ। बस पनि डिफ्रेन्ट टाइपको हुन्छ, एड्रेस बस हुन्छ, डाटा बस हुन्छ, कन्ट्रोल बस हुन्छ। अब कुन बसबाट हामीले डाटालाई मुभ गराउन सक्छौं भने, इन र आउट गराउन सक्छौं भने डाटा बसबाट, ठीक छ। त्यही भएर राइट आन्सर हुन्छ सी। अर्को प्रश्न छ, which one of the following is a social networking site। यो तलको मध्ये कुन तपाईको के रहेको छ त, सोशल नेटवर्किङ साइट रहेको छ। एउटा छ तपाईको ओर्कट, फ्लिकर, बोथ ए एन्ड बी, नन अफ द अबभ। अब ओर्कट र फ्लिकर यो दुवै के हो त, सोशल नेटवर्किङ साइट हो। त्यही भएर यसको राइट आन्सर के हुन्छ सी, बोथ ए एन्ड बी। अर्को प्रश्न छ, मोडेम इज युज्ड मोस्टली फर। अब मोडेम भनेपछि के हो भने यसले नेटवर्कलाई कनेक्ट गर्ने काम गर्छ। अब अप्सनमा दिएको छ फाइल सिस्टम, कनेक्टिङ टु द इन्टरनेट, स्टोरेज, अल अफ द अबभ। अब मोडेमले के गर्छ त, इन्टरनेटलाई
कनेक्ट गर्ने काम गर्छ हैन। अब यो मोडेम तपाईको कस्तो खालको हुन्छ भने यो राइट आन्सर डी हुन्छ। मोडेम यो तपाईले फिगरमा हेर्न सक्नुहुन्छ। यो के हो त मोडेम हो। तपाईहरुको पनि यदि तपाईले वाइफाई चलाउनुहुन्छ भने तपाईहरुको पनि घरमा यस्तो खालको एउटा डिभाइस होला। यो डिभाइसलाई नि के भनिन्छ त मोडेम भनिन्छ। र यसको तपाईको जति नजिक बस्नुहुन्छ तपाईको डिभाइसमा मोबाइलमा ल्यापटपमा त्यति नै बढी सिग्नल हुन्छ र यो मोडेम भन्दा जति टाढा जानुहुन्छ भने तपाईको सिग्नल के हुन्छ त कम हुँदै जान्छ हैन। त्यही भएर मोडेमको काम के हो त इन्टरनेटलाई कनेक्टिङ गर्ने काम गर्छ मोडेमले। ठीक छ। अर्को प्रश्न छ ISP स्ट्यान्ड फर यसको अप्सनमा रहेको छ इन्टरनेट सर्भे पिरियड, इन्टिग्रेटेड सर्भिस प्रोभाइडर, इन्टरनेट सर्भिस प्रोभाइडर, इन्टरनेट सेक्युरिटी प्रोटोकल। अब ISP भनेको के हुन्छ त इन्टरनेट सर्भिस प्रोभाइडर। ठीक छ। अर्को प्रश्न छ all of the following are example of the storage device except यो तलको मध्ये सबै तपाईको के हो त स्टोरेज डिभाइस हो एउटालाई छोडेर त्यो एउटा कुन हो त्यो हामीलाई बुझ्नुपर्ने हुन्छ। ठीक छ। अब अप्सन ए मा दिएको छ हार्ड ड्राइभ, हार्ड डिस्क ड्राइभ, बी मा प्रिन्टर, सी मा USB ड्राइभ्स, डी मा DVD ड्राइभ्स। अब हामीले कुनै एउटालाई छोडेर अरु बाँकी सबै के हो त स्टोरेज डिभाइस हो भनेपछि अब हार्ड ड्राइभले डाटालाई स्टोर गर्न सक्छ। त्यसपछि USB ड्राइभ पनि यसले पनि के गर्छ त डाटालाई स्टोर गर्छ। DVD ड्राइभले पनि डाटालाई स्टोर गर्छ। केले गर्न सक्दैन भने प्रिन्टरले गर्न सक्दैन। त्यही भएर राइट आन्सर हुन्छ प्रिन्टर। प्रिन्टरको काम के हो त प्रिन्टरको एउटा यो आउटपुट डिभाइस हो र यसले के गर्छ त हाम्रो जुन सफ्ट कपी हुन्छ जुन हामीले किबोर्डबाट इनपुट गर्छौं कम्प्युटरमा र त्यो डाटालाई हार्ड कपीमा ल्याउनको लागि यसले के गर्छ पेपरमा प्रिन्ट गर्छ र प्रिन्टरको काम के हो त त्यही डाटालाई आउटपुटमा ल्याएर प्रिन्ट गर्ने हार्ड कपीमा। ठीक छ। अर्को प्रश्न छ which type of the splicing is typically used for long term fabric optic connection यसको अप्सनमा रहेको छ मेकानिकल, फ्युजन, एडसिभ, क्रिम्प। यसको राइट आन्सर हुन्छ फ्युजन। अब कस्तो टाइपको स्प्लाइसिङ हामीले युज गर्छौं लङ टर्म अप्टिक फाइबर कनेक्सनको लागि भने फ्युजन टाइप। ठीक छ। अर्को प्रश्न PSTN स्ट्यान्ड्स फर PSTN को फुल फर्म के हुन्छ यसको अप्सनमा दिएको छ पब्लिक स्विच टेलिफोन नेटवर्क, पर्सनल स्विच टेलिफोन नेटवर्क, पर्सनल स्विच टेलिफोन नोड, नन अफ द एबभ। अब यसको PSTN भनेको के हो त पब्लिक स्विच टेलिफोन नेटवर्क। ठीक छ। अर्को प्रश्न छ अब PSTN को बारेमा यहाँ अलिकति लेखिदिएको छ PSTN इज द मेड अफ द switches at the centralized points on a network that function as a node to enable communication between the two points on the network। अब दुईटा पोइन्टको बीचमा यसले कम्युनिकेसन के गर्छ त एस्टाब्लिश गर्छ। त्यसलाई नै हामी के भन्छौं त PSTN भन्छौं। अ कल इज प्लेस्ड आफ्टर बीइङ रोटेड थ्रु द मल्टिपल स्विचेस भोइस सिग्नल क्यान देन ट्राभल ओभर द कनेक्टेड फोन लाइन्स। अब कनेक्टेड फोन लाइनहरुमा यो भोइस सिग्नलहरुलाई के गर्छ त यसले ट्राभल गराउने काम गर्छ। ठीक छ। अर्को प्रश्न छ द अब्जेक्टिभ अफ द अर्थिङ अर द ग्राउन्डिङ इज यसको अप्सनमा रहेको छ हामीले अर्थिङ वा ग्राउन्डिङ किन गर्छौं त्यो हामीले सोधेको छ। यसको अप्सनमा रहेको छ टु प्रोभाइड एज अ लो रेजिस्टेन्स पोसिबल टु द ग्राउन्ड, टु प्रोभाइड एज अ हाई रेजिस्टेन्स पोसिबल टु द ग्राउन्ड, टु प्रोभाइड फ्लो अफ पोजिटिभ नेगेटिभ एन्ड जीरो सिक्वेन्स करेन्ट, नन अफ द एबभ। अब हाम्रो अर्थिङ गर्नुको मेन उद्देश्य के हो भने हामीलाई कुनै पनि तपाईको इलेक्ट्रिकल डिभाइस छ र त्यो डिभाइसमा करेन्ट यदि लिकेज भयो भने त्यो लिकेज भएको करेन्टले हामीलाई कुनै पनि किसिमको विद्युत झट्का नलागोस् त्यसको लागि के गरिएको हुन्छ त अर्थिङ गरिएको हुन्छ। र अर्थिङ गर्दा हामीले के कुरालाई विचार गर्नुपर्ने हुन्छ भने त्यसको रेजिस्टेन्स एकदमै कम होस्। ठीक छ। अब हामीलाई के थाहा छ त हाम्रो बडीको रेजिस्टेन्स के छ त हाम्रो ड्राई कन्डिसनमा हाम्रो बडीको रेजिस्टेन्स कति छ त 1 मेगा ओम। ठीक छ। र तपाईको वेट कन्डिसनमा भिगो कन्डिसनमा हाम्रो बडी कति रेजिस्टेन्स हुन्छ त 1 किलो ओम। ठीक छ। अब यो रेजिस्टेन्स भन्दा हामीले जुन अर्थिङ गर्छौं घरहरुमा अर्थिङ गर्छौं भने त्यसको अर्थिङ रेजिस्टेन्स कति हुनुपर्छ भने 5 टु 6 7 बडीमा 7 सम्म छ भने ठीक छ त्यो घरको अर्थिङको लागि त्यति रेजिस्टेन्स रहँदा केही ठीक छ। तर हामीले अब्जेक्टिभ हाम्रो के हुन्छ भने हाम्रो प्रयास के हुन्छ भने जति सक्दो होस् त्यसलाई एकदमै हामीले कम गर्नुपर्छ रेजिस्टेन्स। जसले गर्दा के हुन्छ त अब करेन्टको नियम के हो भने उसले जहिले पनि लो रेजिस्टेन्स भएको पाथलाई नै के गर्छ त चुज गर्छ। जहाँ उसलाई बाटो एकदमै क्लियर छ जानको लागि सजिलो हुन्छ त्यहाँ उसले के गर्छ त फ्लो हुन्छ करेन्ट। ठीक छ। अब एकदमै लो रेजिस्टेन्स छ भने त्यहाँबाट लिकेज करेन्ट के हुन्छ पास हुन्छ र हामीले यदि कुनै इलेक्ट्रिकल डिभाइसको बडीमा करेन्ट आइसकेको छ भने लिकेज करेन्ट आइसकेको छ भने हामीले टच गर्दा पनि हामीलाई हाम्रो जानलाई केही फरक पर्दैन हामी सुरक्षित हुन्छौं विद्युतीय झट्काबाट। ठीक छ। त्यही भएर यसलाई के भनेको छ त टु प्रोभाइड एज अ लो रेजिस्टेन्स पोसिबल टु द ग्राउन्ड। ग्राउन्डमा हामीले गर्दा के हुन्छ त सक्दो त्यसको रेजिस्टेन्स एकदमै कम हुनुपर्छ। अब इन्डस्ट्रियल एरियाहरुमा तपाईको रेजिस्टेन्स कति हुन्छ त 1 ओम वा त्योभन्दा 1 ओम भन्दा पनि कम हुन्छ कम राख्नुपर्छ किनभने त्यो एकदमै त्यसमा ठुलठुलो मेसिनहरु राखिएको हुन्छ र जसले गर्दा हामीले एकदमै कम रेजिस्टेन्स राख्नुपर्ने हुन्छ। त्यही भएर राइट आन्सर हुन्छ ए। अर्को प्रश्न छ which antennas are
युज्ड फर द भेरी हाई फ्रिक्वेन्सी एप्लिकेसन। अब एन्टिनाजहरू डिफ्रेन्ट खालको हुन्छ र त्यो एन्टिनाजहरूमा कुनले सबैभन्दा हाई फ्रिक्वेन्सी छोड्छ। अब यसको अप्सनमा दिएको छ लेन्स एन्टिनास, वायर एन्टिनास, एरे एन्टिनास, एपार्चर एन्टिनास। अब यसको राइट एन्सर के हुन्छ त वायर एन्टिनास। वायरवाला एन्टिनासले के गर्छ त यसको फ्रिक्वेन्सी एकदमै हाई हुन्छ र यसले सिग्नल तपाईँको अलिक टाढासम्म दिइरहेको हुन्छ। ठिक छ, अर्को प्रश्नमा जाउँ। व्हिच अफ द मेन्सन एलिमेन्ट इज द मोस्ट कन्डक्टिभ। यो तलब एलिमेन्टहरू मध्ये एकदमै बढी कन्डक्टिभ कुन हो? हामीलाई के छ त बेस्ट कन्डक्टिङ एलिमेन्ट के हो हामीलाई के थाहा छ भने यो अप्सनमा दिएको छ तपाईँलाई आइरन, सिलिकन, सिल्भर र कपर। तर यसको बेस्ट कन्डक्टिभ एलिमेन्ट हो सिल्भर। अब सिल्भर यहाँ नभएको भए यहाँ बेस्ट के हुन्थ्यो त कपर। ठिक छ, अर्को प्रश्न जाउँ। इन भी स्याट व्हिच फ्रिक्वेन्सी रेन्ज डज ब्यान्ड सी ह्याभ। भी स्याटमा यो तलक मध्ये कुन फ्रिक्वेन्सी हुन्छ? सी ब्यान्डमा। सी ब्यान्डमा यो तलक मध्ये कुन फ्रिक्वेन्सी हुन्छ भनेर हामीलाई सोधेको छ। भी स्याट भनेको के हो त भेरी स्मल एपार्चर टर्मिनल। अब यो भनेको इट इज अ स्मल साइज्ड अर्थ स्टेसन युज्ड टु ट्रान्समिट रिसिभ द डाटा। यो एउटा सानो खालको के हो त स्टेसन जस्तै हो र यसले डाटालाई के गर्छ त डाटा वा भोइस वा भिडियो सिग्नलहरूलाई तपाईँको सेटेलाइट नेटवर्क कम्युनिकेसनमा यसले रिसिभ गर्छ वा यसले के गर्छ त डाटालाई ट्रान्समिट गर्छ, सेन्ड गर्छ या रिसिभ गर्छ। त्यो नै काम के हो त भी स्याटको काम हो। ठिक छ, अब तपाईँको के हुन्छ त फ्रिक्वेन्सी कति हुन्छ भने 3 गिगाहर्ज टु 7 गिगाहर्ज। ठिक छ, अर्को प्रश्न जाउँ। द एडभान्टेज अफ युजिङ द एसआइपी फर भिओआइपी। भिओआइपीको लागि हामी जुन एसआइपी युज गर्छौँ त्यसको अप्सनमा दिएको छ लो ब्यान्डविड्थ कन्जप्सन, इन्हान्स भोइस क्वालिटी, लो कोस्ट अफ इक्विपमेन्ट, फ्लेक्सिबिलिटी इन सपोर्टिङ द भेरियस मल्टिमिडिया सर्भिस। अब हामीले भिओआइपीमा एसआइपी किन युज गर्छौँ? किन युज गर्छौँ भने फ्लेक्सिबिलिटी अफ सपोर्टिङ द भेरियस मल्टिमिडिया सर्भिस। यहाँ तपाईँले फिगरमा पनि हेर्न सक्नुहुन्छ एसआइपीको कनेक्सन। एसआइपी भनेको के हो त सेक्सन इनिटिएसन प्रोटोकल हैन। अब यो के हुन्छ भने इट इज द सिग्नलिङ द प्रोटोकल दैट इनेबल द भोइस ओभर द इन्टरनेट प्रोटोकल। अब भिओआइपी भनेको भोइस ओभर इन्टरनेट प्रोटोकल बाई डिफाइनिङ द मेसेज सेन्ट बिट्विन टु इन पोइन्ट्स एन्ड म्यानेजिङ द एक्चुअल एलिमेन्ट्स अफ अ कल। भिओआइपीमा हामीले एसआइपी सिस्टम किन गर्छौँ भने यसले के हुन्छ भने हामीले कुनै दुईवटा पोइन्टमा यदि मेसेजहरूलाई सेन्ड गर्नु छ भने यसले राम्रोसँग के गर्छ त म्यानेज गर्छ। ठिक छ, यहाँ तपाईँले युजर एजेन्ट जस्तै अब टेलिफोन छ वा मोबाइल छ भने त्यसको बिचमा के राखेको छ त सिप प्रोक्सी राखेको छ र त्योभन्दा अगाडि तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँ रजिस्ट्रार राखेको छ, त्यसपछि फेरि सिप प्रोक्सी राखेको छ र युजर एजेन्ट भनेको हामीले जुन ग्राहकहरू हुन्छ यिनीहरूले युज गर्ने व्यक्ति। ठिक छ, अब यस्तै खालको यो ब्रान्चहरू फुटिँदै जान्छ जसले गर्दा यसले म्यानेज गर्न सक्छ राम्रोसँग दुईवटा इन पोइन्टको मेसेजहरूलाई कलहरूलाई यसले के गर्छ त राम्रोसँग रिसिभ गर्न सक्छ र सेन्ड गर्न सक्छ। ठिक छ, अर्को प्रश्न जाउँ। व्हिच अफ द फ्लोइङ इज द प्रोटेक्टिभ डिभाइस एगेन्स्ट लाइटनिङ ओभर भोल्टेज। अब यो तलक मध्ये कुन कुन तपाईँको के हो त लाइटनिङ यदि लाइटनिङ आयो भने यो लाइटनिङ ओभर भोल्टेजबाट हामीलाई प्रोटेक्ट हाम्रो जुन इलेक्ट्रिकल डिभाइसहरू हुन्छ र यसलाई कसरी यसले के गर्छ त प्रोटेक्ट गर्छ, कुन डिभाइसको प्रोटेक्ट गर्न। अब लाइटनिङ एरेस्टरले के गर्छ त यो तपाईँको लाइटनिङबाट हामीलाई बचाउँछ। ठिक छ, हाम्रो इलेक्ट्रिकल डिभाइसहरूलाई बचाउँछ र यो तपाईँको हर्न ग्याप, रड ग्याप, सर्ज एब्जर्भर यो तपाईँको के हो त लाइटनिङ एरेस्टरको टाइपहरू हो। त्यही भएर यसको राइट एन्सर के हुन्छ डी, अल अफ द एबभ। अर्को प्रश्न छ। सिम इज द जीएसएम नेटवर्क स्ट्यान्ड फर। यसको अप्सनमा दिएको छ सब्सक्राइबर आइडेन्टिफाई मोड्युल, सब्सक्राइबिङ इन्भेस्टिगेटिङ मोड्युल, सब्सक्राइबर आइडेन्टिफिकेसन मोबाइल, स्मार्ट आइडेन्टिफिकेसन मोड्युल र जीएसएम भनेको के हो भने ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन। अब यो तपाईँको के किन यसलाई युज गरिन्छ भने सब्सक्राइबर आइडेन्टिफिकेसन मोबाइल। ठिक छ, अर्को प्रश्न छ। जीएसएम इज द वर्ल्ड फर्स्ट सेलुलर सिस्टम टु स्पेसिफाई। यो तपाईँको वर्ल्डको फर्स्ट सेलुलर सिस्टम भयो कतिखेर भयो भने डिजिटल मोडुलेसनको बेलामा भयो, डुप्लेक्स सेलुलर कम्युनिकेसन या ह्यान्ड ओभर बिट्विन सेल सेलुलर स्ट्रक्चर। यसको राइट आन्सर हुन्छ डिजिटल मोडुलेसन भएको बेलामा यो वर्ल्डको फर्स्ट तपाईँको सिस्टम हो भनेर हामीले बुझ्यौँ। ठिक छ, अर्को प्रश्न छ। मेन्टेनेन्स द्याट इन्भल्भ्स अ सिस्टम अफ द पिरियोडिक इन्स्पेक्सन एन्ड मेन्टेनेन्स डिजाइन टु किप द मेसिन इन अपरेसन इज कल्ड। यसको अप्सनमा दिएको छ प्रिभेन्टिभ मेन्टेनेन्स, टोटल प्रोडक्टिभ मेन्टेनेन्स, प्रिडिक्टिभ मेन्टेनेन्स एन्ड ब्रेकडाउन मेन्टेनेन्स। अब कुनै पनि मेसिनहरू छ त्यो मेसिन बिग्रिनुभन्दा पहिला नै हामीले मन्थली वा कुनै एउटा पिरियडमा हैन जस्तै हप्तामा वा मन्थली हामीले त्यो डिभाइसहरूलाई चेक गरिरहेको हुन्छ, मेसिनहरूलाई चेक गरिरहेको हुन्छ भने टाइम टु टाइममा त्यो मेन्टेनेन्सलाई र त्यसमा अब केही फल्ट आयो केही समस्या हुनुभन्दा पहिला नै हामी त्यसलाई के गर्छौँ त मेन्टेनेन्स गरिदिन्छौँ भने त्यसलाई कुन मेन्टेनेन्स भनिन्छ भने प्रिभेन्टिभ मेन्टेनेन्स भनिन्छ। अर्को प्रश्न छ।
सिम कार्ड इज प्रोटेक्टेड बाई युजिङ, यसको अप्सनमा रहेको छ पर्सनल मोबाइल नम्बर, पर्सनल आइडेन्टिफिकेसन नम्बर, मोबाइल आइडेन्टिफिकेसन नम्बर, मोबाइल सब्सक्रिप्सन आइडेन्टिफिकेसन नम्बर। सिम कार्ड तपाईहरुले जुन मोबाइलमा सिम कार्ड लगाउनुहुन्छ त्यो केबाट प्रोटेक्टेड हुन्छ भने पिन नम्बरबाट। तपाईहरुले सुन्नुभएको होला त्यसमा जब सिम लिनुहुन्छ त्यसमा पिन नम्बर हुन्छ, त्यो पिन नम्बरबाट के हुन्छ त प्रोटेक्टेड हुन्छ। र पिनको फुल फर्म के हुन्छ त पर्सनल आइडेन्टिफिकेसन नम्बर, त्यही भएर राइट आन्सर के हुन्छ बी। अर्को प्रश्न छ WI Max uses as a multiple access network, यसको अप्सनमा रहेको छ OFDMA। OFDMA भनेको के हो त ऑर्थोगोनल फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस। अब यसले के काम गर्छ भने यसले टेक्नोलोजी इन Wi-Fi 6 improves the wireless network performance by establish the independently modeling subscribers within frequency। अब यसले के गर्छ भने दुईटा वायरलेस जुन तपाईको वायरलेस नेटवर्क हुन्छ यसमा यसले राम्रो परफर्म गराउनको लागि यो डिभाइस के हुन्छ त युज गरिएको हुन्छ र यसबाट तपाईले मल्टिपल एक्सेस भनेको अब अर्को अर्को पनि मोडुमहरु तपाईले लगाएर अर्को अर्को ठाउँहरुमा आवश्यक परेको ठाउँहरुमा पनि राख्न सक्नुहुन्छ। यसको फ्रिक्वेन्सी तपाईको वाइड रेन्जमा हुन्छ। WI Max भनेको के हो त वर्ल्ड वाइड इन्टरप्लेबिलिटी फर द माइक्रोवेभ एक्सेस, ठीक छ। अर्को प्रश्न छ द युनिट अफ साउन्ड इज, साउन्डको युनिट के हुन्छ, ठीक छ। यसको अप्सनमा दिएको छ km पर s हर्ज भोल्ट डेसिबल। अब मिटर पर सेकेन्ड भनेको तपाईको स्पिडको युनिट हो, हर्ज भनेको फ्रिक्वेन्सीको युनिट र भोल्ट भनेको के हो त भोल्टेजको युनिट। डीबी तपाईहरुले पढ्नु भएको होला 11 12 मा पनि यसको पढाइ हुन्छ। साउन्डको युनिट हुन्छ डीबी भनेको डेसिबल, ठीक छ। अर्को प्रश्न छ द ग्रेभिटेशनल फोर्स बिट्विन टु बडीज डज नट डिपेन्ड। अब दुईटा यदि बडी छ त्यो बीचको मा केले डिपेन्ड गर्दैन। अब त्यसको मासेसमा डिपेन्ड त गर्छ, त्यसको सेपरेसनमा पनि डिपेन्ड गर्छ, द प्रोडक्ट अफ देयर मासेसमा पनि डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्दैन भने द मिडियम बिट्विन द टु बडीज, दुईटा बडी बीचको जुन मिडियम हुन्छ त्यसमा डिपेन्ड गर्दैन, ठीक छ। अब मिडियम भनेको एयर मिडियम हुन्छ हैन, वाटर मिडियम हुन्छ, ठीक छ। अर्को प्रश्न छ त्यही भएर राइट आन्सर हुन्छ डी। स्नेल लॉ इज द रिफ्लेक्टेड टु व्हिच अफ द फ्लोइङ। स्नेल लॉ तपाईको यो तलको मध्ये कुन लाई के गर्छ त फ्लो गर्छ हैन। अब यसको अप्सनमा दिएको छ रिफ्लेक्सन, रिफ्र्याक्सन, रेसिस्टेन्स र स्पेसिफाई ग्रेभिटी। यसको राइट आन्सर हुन्छ बी। अब यहाँ तपाईले हेर्नुहुन्छ भने रिफ्र्याक्सन एन्ड स्नेल लॉ। रिफ्र्याक्सन भनेको के हो त रिफ्र्याक्सन भनेको यो दुईवटा मिडियममा जब जाँदा त्यो लाइट सर्टेन एंगलले बेन्ड हुन्छ त्यसलाई नै हामी के भन्छौं त रिफ्र्याक्सन भन्छौं। जस्तै तपाईले माथि हेर्नुहुन्छ भने माथि यो कुन मिडियममा छ एयर मिडियममा छ, माथि कुन मिडियममा छ एयर मिडियममा छ, ठीक छ। र अब एयर मिडियममा एउटा यो सर्टेन एंगल बनाएको छ नर्मल लाइन भन्दा, र जब यो पानीमा गएको छ वाटर मिडियममा गएको छ त्यतिखेर यसको लाइटको सर्टेन एंगल के हुन्छ त चेन्ज हुन्छ, ठीक छ। अब यो नै के हो त रिफ्र्याक्सन हो र यसलाई बुझ्नको लागि स्नेल ल यहाँ दिएको छ र यो v भनेको के हो त भेलोसिटी अफ लाइट इन द मिडियम। अर्को प्रश्न छ द मेन पर्पज अफ द डायोड इन एन इलेक्ट्रिकल सर्किट इज टु। अब इलेक्ट्रिकल सर्किटमा हामीले डायोड किन लगाउँछौं, किन युज गर्छौं डायोडको मेन काम तपाईको के हो। अब यसमा अप्सनमा दिएको छ रेगुलेट भोल्टेज, एम्प्लिफाई सिग्नल, भोल्टेजलाई रेगुलेट गर्नको लागि डायोडको युज गरिएको हुन्छ, वा एम्प्लिफाई गर्नको लागि सिग्नलहरुलाई एम्प्लिफाई गर्नको लागि युज गरिएको हुन्छ, या त्यो स्टोर द इलेक्ट्रिकल चार्ज, कन्ट्रोल द करेन्ट फ्लो। के काम गर्छ यो चारवटै मध्ये तपाईले यसले मेन यसको काम के हो भने कन्ट्रोल द करेन्ट फ्लो। यसले भोल्टेजलाई रेगुलेट पनि गर्दैन, एम्प्लिफाई पनि गर्दैन सिग्नललाई, र कुनै पनि चार्जलाई स्टोर पनि गर्दैन, ठीक छ। चार्जलाई स्टोर केले गर्छ भने क्यापेसिटरले, ठीक छ। भोल्टेजलाई रेगुलेट केले गर्छ भने भोल्टेज रेगुलेटरले, सिग्नललाई एम्प्लिफाई केले गर्छ त एम्प्लिफायरले। भनेपछि यो कन्ट्रोल करेन्टको जुन फ्लो छ, करेन्टको जुन भाग हुन्छ त्यसलाई यसले कन्ट्रोल गर्ने काम गर्छ केले डायोडले, ठीक छ। अर्को प्रश्न छ द क्यापेसिटी अफ द कम्युनिकेसन च्यानल इज मेजर्ड इन। अब कम्युनिकेसन च्यानलहरुको केले मेजर्ड गर्छौं हामीले, त्यसको क्यापेसिटीलाई कसरी हामी मेजर गर्छौं। यसको अप्सनमा रहेको छ ब्यान्ड रेट, ब्यान्ड विड्थ, डाटा फ्लो, बिट क्यापेसिटी। यसको राइट आन्सर हुन्छ ब्यान्ड विड्थ। ब्यान्ड विड्थबाट हामीले त्यसको कम्युनिकेसन च्यानलहरुको क्यापेसिटीलाई मेजर गर्न सक्छौं, ठीक छ। अर्को प्रश्न छ इन द थ्री फेज सिस्टम द भोल्टेज आर सेपरेटेड बाइ। थ्री फेज सिस्टममा भोल्टेज तपाईको कतिले सेपरेटेड हुन्छ, कति एंगलले सेपरेटेड हुन्छ, ठीक छ। यसको अप्सनमा रहेको छ 60 डिग्री, 90 डिग्री, 120 डिग्री, 180 डिग्री। अब तपाईहरुले यो थ्री फेज लाइन हेर्नुहुन्छ भने थ्री फेज लाइनमा दुईटा तपाईको प्यारलली हुन्छ र एउटा त्यो भन्दा माथि हुन्छ, तिनीहरुको दुईटा बीचको जुन एंगल हुन्छ त्यो 120 डिग्रीले के हुन्छ त सेपरेटेड हुन्छ, ठीक छ। अर्को प्रश्न छ
इन which transformers are the operating voltage is very low। तलक मध्ये कुन ट्रान्सफर्मरको अपरेटिङ भोल्टेज एकदमै लो हुन्छ? यसको अप्सनमा दिएको छ इलेक्ट्रोनिक ट्रान्सफर्मर, पावर ट्रान्सफर्मर, बोथ ए एन्ड बी, नन अफ द एबभ। अब पावर ट्रान्सफर्मरको तपाईको जुन अपरेटिङ भोल्टेज हुन्छ त्यो एकदमै हाई हुन्छ, ठीक छ? त्यही भएर यसको राइट आन्सर के हुन्छ त इलेक्ट्रोनिक ट्रान्सफर्मर। इलेक्ट्रोनिक ट्रान्सफर्मरमा हामीले एकदमै लो भोल्टेजबाट पनि चलाउन सक्छौं, ठीक छ? अब यसमा तपाईहरुलाई जम्मा 30 वटा क्वेशन थियो। तपाईहरुलाई कुनै पनि ठाउँमा प्रब्लम भयो भने तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म त्यसको रिप्लाई गर्ने ट्राई गर्छु। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।